नेपाल सरकारले लागू गर्न लागेको अत्याधुनिक इम्पोर्ट्स नम्बर प्लेट कार्तिकको 20 गतेबाट पुनः सर्वसाधारणका लागि आवेदन गर्न आह्वान गरिएको छ। नेपाल सरकार मन्त्री परिषदबाट सवारी तथा यातायात व्यवस्था नियमावलीको संशोधन अनुसार साबिकको अञ्चलको सट्टा प्रदेश संरचना एउटा इम्पोर्ट्स नम्बर प्लेट लागू गर्ने निर्णय भएको छ। मन्त्री परिषदको निर्णय 74 सालको कार्तिक 13 गतेको राजपत्रमा समेत प्रकाशित भइसकेको छ। राजपत्रमा प्रकाशित भइसकेपछि यातायात व्यवस्था विभागले सार्वजनिक रूपमा सूचना जारी गरेर कार्तिकको 20 गतिबाट इम्पोर्ट्स नम्बर प्लेटका लागि आवेदन गर्न सक्ने, बागमती अञ्चलको एकान्त कुनामा रहेको साना ठुला सवारीबाट इम्पोर्ट्स नम्बर प्लेटका लागि आवेदन गर्न सकिने, अहिले पहिलो चरणमा 3 पाङ्ग्रे, 4 पाङ्ग्रे साना र 4 पाङ्ग्रे ठुला सवारी साधनका लागि आवेदन दिन सकिने, त्यसका लागि 3 पाङ्ग्रे सवारी साधनका लागि 2,900, 4 पाङ्ग्रे साना सवारी साधनका लागि 3,200 र 4 पाङ्ग्रे ठुला सवारी साधनका लागि 3,600 यसको शुल्क लाग्ने व्यवस्था गरिएको छ। हाल प्रदेश नम्बर 3 मात्रै लागु हुने कारणले तत्कालको लागि प्रदेश 3 लागि आवेदन दिन सकिन्छ। अब हामी एउटा क्यालेन्डर बनाएर निश्चित आधारमा विभिन्न प्रदेशहरूका लागि आवेदन आह्वान गर्छौँ।